यसकारण विश्वकै गरिब देशको रेखामा पर्यो श्रीलङ्का। कसरी नेपाल भन्दा पनि गरिब बन्दै गयो त? आउनुहोस् चर्चा गरौं। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विश्वमा धेरै देशहरू कुनै बेला धनी थिए, तर देशको गृहयुद्ध या त विश्वयुद्ध यिनै कारण धेरै देशहरू गरिबीको रेखा मुनि आउन बाध्य भए। कतिपय देशहरू त पहिलो र दोस्रो युद्धबाट माथि पुगे भने कतिपय देशहरू चरम गरिबीको अवस्थामा पनि पुगे। यस्तै नेपाल पनि कुनै बेला धनी देशको सूचीमा सूचीकृत थियो, तर पछि यो देशको राजनैतिक अस्थिरता र गृहयुद्धकै कारण गरिबीको रेखामा परेको छ। अहिले बिस्तारै विकासोन्मुख देशको बाटोतर्फ अगाडि लम्किरहेको छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई नेपालको नभई एउटा यस्तो देश जुन देश केही वर्षसम्म धनी देश नै मानिने गर्थ्यो, तर आजभोलि त्यो देशमा आर्थिक संकट समेत देखा पर्न थालेको छ। यो देश धार्मिक विषयवस्तुसँग समेत जोडिएको छ। आज हामी तपाईहरूलाई श्रीलङ्का देशको बारेमा जानकारी दिन गइरहेका छौं। पछिल्लो समयमा विश्वकै गरिब देशको रेखामा कसरी पर्यो श्रीलङ्का भन्ने विषयमा आजको भिडियो रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। साथै हामीले भिडियोको बीचमा सोधेको प्रश्नको सही जवाफ दिएर विजेता पनि बन्नुहोला। हामी लाग्छौं आजको विषयवस्तुतर्फ। यो देश हो श्रीलङ्का, जुन साउथ एसियामा पर्ने एउटा देश हो। यो देशको आधिकारिक नाम भने प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्का हो। यो दक्षिण एसियाको एक टापु देश हो। श्रीलङ्काको भारत र मालदिवसँग समुद्री सिमाना समेत जोडिएको छ। यो देशको राजधानी कोलम्बो हो भने कोलम्बो नै यो देशको सबैभन्दा ठूलो शहर हो। यो एउटा वित्तीय केन्द्र समेत हो, जसमा श्रीलङ्कामा धेरैजसो वित्तीय संस्थाहरू समेत रहेका छन्। यो देशको आधिकारिक भाषाहरू दुईवटा रहेका छन्, जुन सिंहला र तामिल हुन्। यस्तै यो देशले अंग्रेजी भाषालाई समेत मान्यता दिएको छ। यो देशको कुल क्षेत्रफल 65,610 वर्ग किलोमिटर रहेको छ। यस्तै यहाँको कुल जनसङ्ख्या सन् 2020 का अनुसार 2,21,56,000 रहेको छ। दर्शकवृन्द, अब चर्चा गरौं यो देशमा कसरी आर्थिक संकट उत्पन्न हुँदैछ भनेर। दर्शकवृन्द, एसियाली मुलुक श्रीलङ्काले बढ्दो आर्थिक एवं मानवीय संकटको सामना गरिरहेको छ। हालसम्मकै उच्च बिन्दुमा पुगेको मुद्रास्फीति, खाद्यान्नको मूल्य र रित्तिँदो सरकारी ढुकुटीबाट यो वर्ष श्रीलङ्का टाट पल्टिन सक्ने सम्भावना बढेको छ। गोटाबाया राजापाक्सेको नेतृत्वमा रहेको सरकारले सामना गरिरहेको आर्थिक संकटका पछाडि कोभिड महामारी र पर्यटन क्षेत्रमा लगत्तै परेको असरको हात समेत रहेको छ। अत्याधिक सार्वजनिक खर्च, कर कटौतीबाट सरकारी राजस्वमा आएको कमी र चीनलाई तिर्नुपर्ने ऋणले समेत अर्थतन्त्रलाई संकटको स्थितिमा ल्याएको छ। श्रीलङ्कामा विदेशी मुद्रा सञ्चिति हालसम्मकै न्यून बिन्दुमा पुगेका कारण समेत आर्थिक संकट देखा परेको हो। मुद्रास्फीति हालसम्मकै उच्च बिन्दुमा पुग्नुको कारण आन्तरिक ऋण र बाह्य ऋणपत्रसँग जोड्न सरकारले मुद्रा छाप्न थाल्नु रहेको छ। विश्व बैंकको एक अनुमान अनुसार महामारी सुरु भए यता श्रीलङ्कामा 5 लाख मानिस गरिबीको रेखा मुनि पुगेका छन्, जुन संख्या 5 वर्षको अवधिमा गरिबी मुक्त हुने जनसंख्या बराबर हो। नोभेम्बरमा मुद्रास्फीति हालसम्मकै उच्च अर्थात् 11.1% पुगेको थियो। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा यसअघि सम्पन्न ठानिएका मानिसहरूलाई समेत परिवार पाल्न कठिनाई भइरहेको छ भने कयौं मानिसहरू आधारभूत वस्तु किन्न नसक्ने अवस्थामा पुगेका छन्। राजापाक्सेले आर्थिक संकट घोषणा गरी अत्यावश्यक वस्तुको सुनिश्चितताका लागि सेनालाई अधिकार दिएपछि समेत मानिसको कष्ट कम भएको छैन। श्रीलङ्कामा संकट कति गम्भीर छ भन्ने कुरालाई राजधानी कार्यालयमा लाग्ने लामो लाइनबाट पनि प्रष्ट देख्न सकिन्छ। यस विषयमा थप जानकारी दिनु पूर्व हामीले प्रस्तुत गर्दैछौं प्रश्न उत्तर सेगमेन्ट। हामीले अघिल्लो भिडियोमा सोधेको प्रश्न थियो, नेपाल राष्ट्र बैंकको हालका गभर्नर को हुन्? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। अमेरिकाबाट लोक आचार्य, कालीकोट घर भई हाल पाल्पामा रहनुभएका प्रेमसिंह थापा र पाँचथरबाट विक्रम अर्पण मगर। उहाँहरू 3 जनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपाल राष्ट्र बैंकका हालका गभर्नर महाप्रसाद अधिकारी हुन्। अब आजका लागि प्रश्न, नेपालमा श्रीलङ्का टापु कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ आफ्नो नाम र ठेगाना सहित तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौं पुनः विषयवस्तुतर्फ। दर्शकवृन्द, श्रीलङ्कामा राहदानी लिन आउने मध्ये 25%ले मुलुक छाड्न चाहेको बताउँछन्। हालको अवस्थाले 1970 को दशकमा देखिएको संकट स्मरण गराउँछ। त्यसबेला आयातमाथि गरिएको नियन्त्रण र न्यून स्वदेशी उत्पादनका कारण दैनिक उपभोग्य वस्तुको गम्भीर अभाव देखिएको थियो भने पाउरोटी, दूध र
र चामल किन्न लामो लाइन लाग्ने गर्थ्यो। यस्तै यो देशमा पछिल्लो समय वैदेशिक ऋणको भार सबैभन्दा प्रमुख समस्या बनेर देखिएको छ। खास गरी चीनलाई तिर्नुपर्ने ऋण बढ्दै गएको छ। यस्तै श्रीलङ्काले चीनसँग लिएको 5 अरब अमेरिकी डलरभन्दा बढी ऋण तिर्न बाँकी रहेको छ। एउटा रिपोर्टका अनुसार सरकारले चीनसँग गत वर्षको आर्थिक सङ्कटका बेला थप 1 अरब अमेरिकी डलर ऋण लिएको थियो र उक्त ऋण किस्ताबन्दीमा तिर्दै आएको छ। यो वर्षभित्र आन्तरिक र वैदेशिक गरी 7 अरब 30 करोड अमेरिकी डलर बराबरको ऋण तिर्नुपर्ने देखिन्छ। तर नोभेम्बरसम्मको आँकडा हेर्दा 1 अरब 60 करोड डलर मात्रै विदेशी मुद्रा सञ्चित भएको पाइन्छ। दर्शकवृन्द, आकाशिँदो महँगीका कारण जनआक्रोश बढेपछि राष्ट्रपति राजपाक्सेले 1 अरब डलर बराबरको आर्थिक राहत प्याकेज सार्वजनिक गरेका छन्। यस अन्तर्गत सरकारले कर्मचारीको तलब तथा पेन्सन रकम बढाउनेछ भने केही खाद्यान्न एवं औषधिमाथिको कर हटाउनेछ। यस्तै अति विपन्न नागरिकलाई नगद उपलब्ध गराउने श्रीलङ्का सरकारको योजना समेत रहेको छ। तर राजापाक्सेको कदमले श्रीलङ्काको आर्थिक सङ्कट र बढ्दो मुद्रास्फीति समाधान नहुने कुरा पनि विभिन्न आलोचकहरूले बताइरहेका छन्। यस्तो अवस्था कुनै बेला नेपालमा पनि नआउला भन्न सकिँदैन। दर्शकवृन्द, यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब चर्चा गरौँ यो देशको इतिहासको बारेमा। श्रीलङ्काको दस्तावेजी इतिहास कम्तीमा 1,25,000 वर्ष पहिलेको ऐतिहासिक मानव बस्तीहरूको प्रमाणसहित 3,000 वर्ष पछाडि जान्छ। यसमा समृद्ध सांस्कृतिक सम्पदा समेत रहेका छन्। श्रीलङ्काको प्रारम्भिक ज्ञात बौद्ध लेखन सामूहिक रूपमा पाली क्यानन भनेर चिनिन्छ। के तपाईँलाई थाहा छ श्रीलङ्का एक बौद्ध राष्ट्र हो? यो देश पनि कुनै बेला अरू देशको कब्जामा रहेको थियो। यस्तै 20औं शताब्दीको सुरुवातीमा राजनैतिक स्वतन्त्रताका लागि राष्ट्रिय आन्दोलन भयो। यस्तै 1948 मा सिलोन एक अधिराज्य भयो। 1972 मा श्रीलङ्का नामक गणतन्त्रद्वारा प्रभुत्व प्राप्त भयो। दर्शकवृन्द, श्रीलङ्काको हालको इतिहास 26 वर्षको गृह युद्धले समेत बिग्रिएको थियो, जुन 1983 मा सुरु भयो र 2009 मा निर्णायक रूपमा समाप्त भएको थियो, जब श्रीलङ्काको सशस्त्र बलले तामिल इलमको लिबरेसन टाइगर्सलाई पराजित गर्यो। आज श्रीलङ्का एक बहुराष्ट्रिय राज्य हो। विविध संस्कृति, भाषा र जातिहरूको घर समेत हो। यो देशमा सिमालीहरूको जनसङ्ख्या बहुमत रहेको छ। यस्तै श्रीलङ्काले पनि 2012, 2016 मा 2 पटक क्यारम विश्व च्याम्पियनसिपको उपाधि जितेको छ र 2018 मा पुरुष च्याम्पियन बन्ने र महिला टोली दोस्रो स्थान जित्यो। श्रीलङ्काको 4.4% भूभाग पानीले ओगटेको छ। यो देशको मुद्रालाई श्रीलङ्काली रुपैयाँ अर्थात् याल-KR पनि भन्ने गरिन्छ। यदि तपाईँले नेपालको 1 लाख लगेर श्रीलङ्का घुम्न जानुभयो भने त्यहाँ तपाईँको 1 लाख बराबर 17,666 रुपैयाँ हुन जान्छ। अब तपाईँ आफै भन्नुहोस्, नेपालभन्दा श्रीलङ्का पैसाको मामलामा कमजोर छ कि छैन? यो देशमा 70.2% मानिसले बौद्ध धर्म मान्ने गर्छन् भने 12.6%ले हिन्दू धर्म मान्ने गर्छन्। यस्तै 9.7%ले इस्लाम धर्म मान्ने गर्छन् भने 7.4%ले इसाई धर्म मान्ने गर्छन्। बाँकी 0.1%ले अन्य धर्म मान्ने गर्छन्। यो देशमा लेफ्ट साइडबाट गाडीहरू चलाइन्छ भने यहाँको कलिङ कोड +94 रहेको छ। दर्शकवृन्द, यो त थियो विश्वकै गरिबीको रेखामुनि पर्न थालेको देश श्रीलङ्काको बारेमा जानकारी। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।